मेरो पन्जा लगाएर हेलो भन्नु नि त छोडे मेरो पन्जा लगाएर हिजो भनेको मामा कति धेरै हो मान्छे पनि हेर्दा ट्याक्सहरू आउँछ यस्तो त्यही पोज मामा नमस्ते मामा तेरोले छ नि यार देखि भर्खरै बोलेको अहिलेसम्म त्योभित्र उतै हाम्रो बाइक छ पिङ खेल्दैछ एउटा दाम चाहिँ लगाइदिनु सक्नुहुन्छ त्यो बर्थडे पार्टी उयो छैन हेलो एन्ड वेलकम गाइज है वेलकम टु माई न्यू ब्लग गाइज म चाहिँ सन्जय छु तपाईँहरू पनि सन्जय हुनुहुन्छ होला आज चाहिँ कार्तिकको बाइक गरेँ त्यो त अनजनको बर्थडे होइन अनि हामी चाहिँ टक्क भीमवली पार्क त्यता आउँदैछ त्यही गाइज आज चाहिँ हामी यसो घुम्न जाऊँ न बजारतिर भनेर हामी जाँदैछौँ है यताबाट घुम्दियौँ यहाँ पिकनिक स्पोट दामी रहेछ पिकनिक सिकनिक खाइरहेको गाइज त्यहाँ केटाहरू त ठिकै छ ल गाइज कभर फेर्दै क्या दामी देखेर होला आज त टन्नै छ है मान्छे सासै ओए पिकनिक ऊ गाडी साडी सब रहेछ क्या आज अस्ति मान्छे थिएन गाइज त्यही हो अब हामी यहाँबाट एकछिन बस्छौँ अनि यसो चिल हान्छौँ अनि त्यहाँबाट नाराघाट नाराघाटतिर जान्छौँ है डरो नाचिरहेको गाइज हामी नै हानिदिनु पर्छ कि अरे अब पिङसिङ सब छ है गाइस मेरो पछाडि हात्ती पनि छ के हान्ने भाइ छोड्दे अहिले अहिले अब फर्किनु बेला ल यहाँ चाहिँ अस्ति हामी पिङसिङ खेलेको ठाउँ है गाइस मान्छे आज टन्नै रहेछ मलाई अस्ति मान्छे थिएन है के छ त मोटे हाल खबर यार हेलो भन्ने नि त मेरो मेरो पन्जा लगाएर हेलो भन्ने नि त मेरो पन्जा आयो मैले छोडिदियो मेरो पन्जा लगाएर हिजो भनेको हेर्नु आम्मा है भन्नु नहुन्थ्यो आम्मामा यति खतरा होइन के छ युट्युबहरू धेरै समातिर हात समातेलाई फेरि त्यो रिपोर्टर धेरै गरेर फेरि केही फरक पर्दैन अहिले नाम बनिएर युट्युबर बन्ने भनेको क्या कहिले सब्सक्राइबै हान्दैन तना तैँले त हानिहाल्छु त मलाई सिक्स नम्बरमा पर्दछ त्यो चाचा फाइभमा होला त सिक्समा पर्दछ क्या छैटौँ यहाँ चाहिँ स्विमिङ पुल है गाइज पछि बनेपछि दामी हुन्छ उतै आइल्यान्ड जस्तो दामी फुल रोप्दो रहेछ है त्यहाँ चाहिँ बवाल देखिन्छ त्यो बिचमा होइन बगैँचा बनाइदियो भने खतरा हुन्छ अस्ति हामीलाई यही बाघले लखरे हेर्नु मरे आम्मामा सबै उडाइदियो बाघले गइज भाइ त्यो माथि नचढ त्यो कराउँछु पालेले हुन त केही नै होइन पालेले देख्यो भने कराउँछ अहिले ऊ त्यहाँ जाम न आम्मा कस्तो हेरेको रे हेट नहन हेरेको क्या नहन कि आँखै नझुम्का गर्नु हामीकोमा हामी बस्ने यहाँ थियो अब आज चाहिँ त्यहाँनिर चेन्ज हुनु गाइडा बर्थडे भयो माम कति धेरै हो मान्छे पनि हेर्दा ट्याक्सहरू आउँछ ऱ्याप हान्ने भने क्या त्यो भयो बाहिर गयो क्या हो कहाँ हो कि नाचिरहेको छ कसले लिएर गइस पिकनिक आयो भाइ पिकनिक आयो के तिम्रो नाम सञ्जित भुजेल यहाँ नयाँ जेट हजुर भियालोजी हजुर 1 2 3
ओके हेलो बंधु हेलो सब्सक्राइब सब्सक्राइब एकदम घर कहाँ है तुम्हें भाई मेरा पिनसिंगम यो भाइहरू चाहिँ पिकनिक आएर चाहिँ पिकनिक आयो भाइ पिकनिक आएर चाहिँ होइन टक्क भाइले घर गएर सब्सक्राइब भयो भने भ्लिएर भाइ है भोलि आउँछ भिमोल पार्क यो चाहिँ हाम्रो घर चाहिँ त्यही हो भाइ हामी त्यहाँ जहिले आउँछ डेली कस्टमर हो हामी यहाँ ल अङ्कल बाजे आउँदै गरौँ ल आउँदै गरौँ ल हातको मूर्ति छ कि हजुर अस्तिको अस्ति पनि छ यहाँको ब्लग ओइ मैले लाँदै समात्छ ल म यता क्यामरा गरिदिन्छ नि हेर्दिनलाई रोज गरेर भयो छ तेरे गएले यार हाम्रो तिनजना लाभरेज गाइजहरू हिँड्दैछ उताबाट पिकनिक खाने भाइहरू आउँदैछ तेरो सिनेमेटिक बनाइदिनु पऱ्यो बाइक चढेको सिनेमेटिक भिडियो खिचिदिन्छु हाम्रो सिनेमेटिक भिडियो जाँदै थियो अब निरज कुमालको यस्तो चाहिँ पोज सयवटा पुग्न चार भागे सय पुग्न चार भागे दुई तिनवटा ब्लग त पेन्डिङमै छ म चाहिँ कस्टम ऊ हो त्यो ऊ हो भने त्यो भन्दना होइन हल्लागर मैले चलाउने मान्छे लगाउनु पर्ने आफ्नो लागि आफै किन्ने हो लगेर हामी चाहिँ गोलाघाट गोलाघाट जाँदैछौँ है भीमावली पार्कबाट टक्क निस्केर यो चाहिँ भोजाड बर्थडे ट्री राजा अन्दनको होइन त्यही त हो नि रमाइलो हामी जाँदैछौँ भिडियो हेर्नु होला टक्क लगाएर माया गरिदिनु होला भोजाड जङ्गल परेर हामी चाहिँ अगाडि हो यो चाहिँ हाम्रो एक्सर्साइज गर्ने ठाउँ भरतपुर नगरपालिका वी आर हेडिङ टुवर्ड अगाडि चाहिँ हाम्रो मोटे मोटे राइडर उता अगाडि चाहिँ कप्स कप्स होइन पुलिस पुलिस मामा नमस्ते कप्स कप्स होइन पुलिस पुलिस मामा नमस्ते मामा अगाडि चलाउने राइडर मोटे मोटे खतरे राइडर कभर कभर हाल्दै गाइस कस्तो छ मोटे ओए हेलमेटै सानो भएन त तँलाई त म चाहिँ अनुहारै बाहिर निस्क्या त्यसको त यहाँ मोटे ओए तेरो त अनुहारै बाहिर निस्क्या त म चाहिँ अघि thank you.
होटल को गाड़ी कैसे थे यार मालपोत चौक चितवन को मुटु मालपोत मालपोत जगह कार सब ये लाइन से सब सरकारी कार्यालय लाइन है सब सरकारी है सब जे भी ये नागरिकता सागरता पासपोर्ट है नाम छाई पारी नागरिकता सब ये यो प्रदेश प्रहरी अनि सबै यतै हो भनौँ न नेपालको गभर्मेन्ट यति समयको गभर्मेन्ट सबै लाइनमा कोही त तिनीहरू त आउँदै आएन त मैले त्यस्तो बताएँ Hella hard until I get just what I want, yeah. Rises like the sun, yeah. Fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I find, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in. Bharatpur, Bharatpur guys, Bharatpur! Mode kahan gaya main sala. चितवनको एयरपोर्ट अगाडि गएको थियो सब यो चितवनको भइहाल्यो चौबिस कोटी हामी यहाँबाट राइट लाग् लेफ्ट लाग्नुपर्ने हुन्छ ए गाइस मामाहरू हाम्रो मामा राम्रो मामा पच्चिस किलोमिटर मोटेहरू कहाँ गएर हुनु लगाइ हामी चाहिँ जान लाग्यो अब गयो तिनीहरू कताको बाटो है केही छोडेन नि मोटे अलिक कुदा न
पेट्रोल हाल्नु पर्ने हुन्छ गाइज, पेट्रोलै छैन यार, देखिन्छ पेट्रोल हाल्नु पर्ने हुन्छ गाइज, हामी टक्क होइन ए चनाउने होइन ठाउँमा पैसा पनि धेरै छैन है भिखारी भाइ, यहाँ चाहिँ 10 पैसा महँगो रहेछ यार त पेट्रोल हाल्ने गाइज, अब त्यस्तो हुन्छ त्यसको पाउँछ ल हामी चाहिँ जान लाग्यो पेट्रोल सेट्रोल हालेर गाइज, हेलो नमस्ते, वेयर आर यू फ्रम? नेदरल्यान्ड। नेदरल्यान्ड, ओ नाइस, व्हाट्स योर नेम? आई एम सिद्राम। यरुन, ओके ब्रो, नाइस। ओके योर्स? मिसिया। या ओके, योर नेम? माय नीरज, नीरज कुमार। नीरज कुमार, आ नाइस, बर्थडे टुडे, बर्थडे बॉय, बर्थडे बॉय, या कांग्रेचुलेशंस, थैंक यू, थैंक यू सो मच, हैव अ गुड डे। ओके, वेयर यू स्टे? व्हाट ए देयर? ओके, nice to meet you, good luck, bye. bakhare bole khare sa
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sick. Hello guys, I'm Charlie. Barai Jungle Resort. त्यही भित्र उतै हाम्रो बाइक छ, पिङ खेल्दैछ एकवटा दोबान दोबान गाइस. यतापट्टि नारायणी है, यो नारायणी, यो भन्दा पारि जङ्गल पारि कावसुति. हामी चाहिँ यता पप कसिम चितवनको होइन लास्टतल आइसक्यो गाइस. यहाँबाट अब 10 किलोमिटर 20 किलोमिटर जाँदा होइन इन्डिया बोर्डर आउँछ यो, त्यहाँ तिनीहरू चाहिँ पिङ खेल्दैछ गाइस. नखेलेको टक्क हामी चाहिँ आइसक्यो है. अब यहाँ आधी घन्टा एक घन्टा त्यस्तै बस्छौँ अनि जान्छौँ. ठाउँ चाहिँ दामी छ गाइस, हल्कै घाम लाग्छ होइन, हल्का गर्मीले भए तर द प्लेस इज भेरी गुड. यस्तो अब सबै ठाउँको एउटै भाइब्स हुँदैन, छुट्टै छुट्टै भाइब्स हुन्छ. त्यही भएर यहाँ यहाँको भाइब्स छिट्टै हुन्छ, उता भीमलीको भाइब्स छिट्टै हुन्छ. त्यस्तो हो क्या, हामी जहाँ बसे ए यहाँ त पुरा रहेछ चौर सौर सब गाइड्स ल्याङसँग हुन्छ. कहाँ हो तिनीहरू आउँदैछ भर्खर. त्यो त्यहाँनिर भ्युटाहरू रहेछ, चन्न पाउँछै पाउँदैन त्यहाँ भ्युटा गाइस. भ्युटाहरू आम्मा, यहाँको भ्युटा गाइस, हामीको भ्युटाहरू चल्न लाग्यो गाइस. म चाहिँ होइन टक्क लागेर भ्युटाहरू भ्युटाहरू मोटे. हाम्रो चाहिँ यस्तो आज चाहिँ आजको स्पेसल हाम्रो बर्थडे, टक्क बर्थडे हल्का सेलिब्रेसन होइन. अलिक टाढा घुम्न भनौँ न, घुम्न आएको पश्चिम चितवन घुम्न आयो गाइड्स. भ्युटाहरू चाहिँ दामी रहेछ, एक तला दुई तला चार तला आयो खगेल लाग्ने गाइड्स. आमामा थेट चार तलामै पागल हुँदो रहेछ. घर बनायो भने त लिफ्ट हाल्नु पर्छ है, छाते अरे पापीमा थेट. कहाँ यहाँ छाते त नि मैले दामी लगाइदिनु सक्नुहुन्छ. हामी चाहिँ आइसक्यो, अब यसरी बस्छौँ अनि जान्छौँ. यहाँ चाहिँ जीप सवारी हुन्छ गाइस, मेरो पछाडि चाहिँ किन्छ मेरो यो सवारै भनौँ न, जीप सवारी हुन्छ. नेसनल पार्क भइहाल्यो हाम्रो बाइकको, त्यहाँ छ पछाडि दुईजना, म एकजना, अगाडि दुईजना. यो मिनी के अरे जीप हो, यो मिनी कुपर हो, होइन कुपर होइन, त्यसलाई के भन्छ अर्कै भन्छ. अब हामी घन्टा जानु लाग्छ एकछिन, घुम्यो फोटो सोटो खिच्यो, टेन्सन हुन्छ, दामी छ. त्यो बर्थडे पार्टी उयो थिएन मासु खान्न भनी खान्न त आज त खान्न त ओए लाइन लाइन हजुर